नमस्कार आदरणीय दर्शकवृन्द, सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र ब्युताइदिसकेपछि यति बेला राजनैतिक वृत्तमा एक ढङ्गको उथल पुथल नै आएको छ र यसलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले कुन रूपमा लिइरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा यति बेला हामी कुराकानी गर्दैछौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठीक। सर्वोच्चले जुन फैसला गर्यो नि पछिल्लो समयमा एमाले र माओवादी केन्द्र ब्युताइदिने फैसला, त्योभन्दा अगाडि संसद विघटनको त्यो निर्णय, त्यो उल्ट्याइदिने फैसला, यी घटनाक्रमहरूलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले? नेपालमा ६३ पछाडिको जुन आज 14 वर्षको इतिहासमा जति पनि काम कारबाहीहरू भएका चाहिँ जति पनि सबै असंवैधानिक हो भन्ने कुरो सर्वोच्च अदालतको दुईवटै फैसलाबाट प्रमाणित भयो। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ जबरजस्त, जस्तै जमर कटेलजीको पार्टीलाई कब्जा गरेर उहाँले नेकपा बनाउनु भयो, त्यो पनि जबरजस्त। भनेपछि नेपालमा संवैधानिक रूपमा र लिगेसी हिसाबले कुनै पनि कार्य चाहिँ यो 12-13 वर्ष भएन भन्ने कुराहरू हिजोको फैसलाबाट प्रमाणित र पुष्टि भयो। अब के त? अबको विकल्प भनेको हामी संवैधानिक र चाहिँ अब यो 72 को संविधान त यिनीहरूले ताचुत पारे। त्यो भएको कारणले गर्दाखेरि संवैधानिक बाटो भनेको अब 47 सालको संविधान पुनर्स्थापना गरेर अघि बढ्नुको विकल्प छैन। होइन भने मुलुक चाहिँ एउटा संवैधानिक सङ्कटमा फसेर एउटा द्वन्द्वमा जान सक्ने परिस्थिति सिर्जना भएको छ। अब जहाँनिरबाट बिग्रियो त्यहीँनिर बाट चाहिँ सुरुवात गर्नुपर्ने परिस्थिति भएको कारणले अहिलेको हिजोको फैसला र अस्तिको फैसला हेर्दाखेरि हामी 63 को तिर फर्किनुपर्ने अवस्था र 63 मै नै हामीलाई पुगाइएको अवस्था देखियो। संविधान नै खराब हो भन्ने कुरा हो। संविधान यो 72 को संविधानको औचित्य समाप्त भयो। त्यो भएको कारणले अब 47 को संविधान पुनर्स्थापना गरेर मुलुकलाई संवैधानिक बाटो दिने र निकास दिने। किन भन्दा 2047 सालको संविधान भनेको चाहिँ सबै अटेको संविधान हो। त्यो संविधानलाई अब क्रियाशील गर्नुको विकल्प छैन। अब त्यतातिर हामी जान सकेनौँ र चाहिँ त्यस कुरालाई हामीले चाहिँ आत्मसात गर्न सकेनौँ भने नेपाल धेरै ठुलो भुमरीमा फस्छ। अब ढिलो नगरिकन अब आन्दोलनको विकल्प छैन। अब नागरिकहरू आन्दोलनमा आउनुपर्छ र चाहिँ नेपाली कङ्ग्रेसलाई पनि म आग्रह गर्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि आग्रह गर्छु र पनि तमाम राजनीतिक दलहरूलाई हामी के विनम्र आग्रह गर्छौँ भने तपाईँहरूले अहिलेसम्म जति गर्नुभएका कामहरू सबै गलत रहेछन्। अब 47 को संविधानमा फर्किने र 47 सालको संविधानलाई बिउताउनुको विकल्प छैन भन्ने हाम्रो भनाइ। संसद विघटन हुँदैमा, संसद पुनर्स्थापना हुँदैमा कुनै दल विशेषको आधिकारिकताका विषयमा यो या त्यो भन्ने कुरा आउँदैमा यो संविधान नै गलत भनेर भन्न मिल्छ र? यो त योभन्दा अगाडि पनि भएकै कुरा हुने। जति बेला 62-63 या त्योभन्दा अगाडिका दिनहरूमा पनि हेर्ने हो भने संसद विघटन भएको, संसद पुनर्स्थापना भएको, दल फुटेका जुटेका, यी त सामान्य कुराहरू हुने होइन र? होइन, सामान्य कुरा यसरी हेर्न मिल्दैन। तपाईँको 2047 सालको संविधान एकचोटि पनि संशोधन भएन र चाहिँ जुन खालको चाहिँ संविधान सबैलाई हट्ने वाम शक्ति, राजा, धर्म, प्रजातान्त्रिक शक्ति सबैलाई मिश्रित रूपमा चाहिँ अटाइएको जुन संविधान थियो त्यो संविधानलाई एकचोटि संशोधन भएन। 2072 को संविधान कार्यान्वयनको सुरुवात जारी भए दिनदेखि संशोधन हुँदै जाँदाखेरि आज जुन किसिमको चाहिँ संवैधानिक सङ्कट निम्त्याउँछ यदि भने यो देशको 2072 को संविधानले यो मुलुकको पहिचानलाई चिन्दैन, यो देशको चाहिँ तपाईँको धर्म संस्कृतिलाई चिन्दैन। जसले यो मुलुक एकीकरण गर्यो त्यसलाई चाहिँ तथोनाम गाली गरिएर संविधान जारी गरिएको छ। 2072 को संविधानको प्रस्तावना हेर्ने हो भने इतिहासलाई व्यापक रूपमा गाली गरिएको छ। त्यो इतिहासलाई गाली गर्ने त्यो मुलुकको मूल कानुन हुन सक्दैन। त्यो एउटा कुनै पार्टीको घोषणापत्र हुनसक्छ। किन भन्दाखेरि यो लिच्छवीकाल, मल्लकाल हुँदै यो जुन किसिमको शाहकालीन अवस्थामा शाह हुँदै आज यो अवस्थामा आइपुग्ने अवस्थासम्मको हिसाबको इतिहासलाई गाली गरिएको छ। भनेपछि यसरी गाली गरिएकोलाई मुलुकको मूल कानुन भन्न सकिन्न। हामीले बारम्बार 72 को संविधान जारी पूर्व 2066 साल माघ 10 गतेदेखि हामीले के भन्यो भने बेडमा रहनुभएका कृष्णप्रसाद भट्टराईले अन्तिम चाहिँ अवस्थामा उहाँ चाहिँ मृत्युको घन्टीमा
लड्किरहेको अवस्थामा उहाँले के भन्नुभएको थियो भने नेपालमा हाम्रो साथीहरूले कुरा बुझ्नु भएन, 2047 सालको संविधानभन्दा प्रजातान्त्रिक संविधान दुनियाँमा हुन सक्दैन, यो विश्वले मानेको संविधान। जस्तै 2072 सालको संविधान जारी हुँदै गर्दाखेरि तपाईँको चाहिँ देशभरि रूपमा चाहिँ संविधानको विरुद्धमा रहेर संविधान जलाउने काम भयो। भनेपछि 2047 सालको संविधान जारी पछाडि त देशभरि दिवाली भएको थियो। त्यो भएको कारणले हामीले के भन्नु पर्यो भन्दाखेरि आजको परिस्थिति के छ भन्दाखेरि 2072 को संविधानले मुलुकलाई चिनेन, अब 47 सालको संविधान लागू गर्नुपर्छ। यो 2047 सालको संविधानलाई तुरुन्त लागू गर्ने काम र कर्तव्य भनेको जनताको काम इन्कलाब गर्ने र नेपाली सेनाले संवैधानिक सङ्कट अब आउन आँट्यो, सेनाले 2047 सालको संविधान फर्काएर चाहिँ मुलुकको तमाम समस्या समाधान गर्न अब नेपाली सेना अघि बढ्नुपर्छ। अब यो राजनीतिक पार्टीबाट मुलुक चल्दैन भन्ने हाम्रो भनाइ हो। त्यो भएको कारणले अब जनता पनि सडकमा आउनुपर्छ। हाम्रो स्वतन्त्र नागरिक समाजले यही चाहिँ 6 गतिदेखि आन्दोलन घोषणा गरिएको छ। दिनको 1 बजे माइतीघर मण्डलामा पनि आउन आग्रह गर्छौँ र देशैभरि चाहिँ 47 सालको संविधानको पुनर्स्थापना जनआन्दोलन समिति पनि छ। त्यो समितिको म चाहिँ संगठन विभाग प्रमुख पनि हुँ र चाहिँ त्यहाँमाथि 2047 सालको संविधान पुनर्स्थापनाको प्रमुख अभियन्ता खनुपृथ्वी रामबाबु प्रसाईको स्वर्गारोहण भयो। अब त्यो समितिमा रहेका जति पनि सदस्यहरूलाई सहसंयोजकहरूलाई हामी के आग्रह गर्छौँ भने अब 6 गतेदेखि हुने जुन किसिमको 47 संविधान पुनर्स्थापना जनआन्दोलन समितिका साथीहरूलाई स्वतन्त्र नागरिक समाजले आयोजना गरेको कार्यक्रममा अब र चाहिँ अरू विभिन्न सङ्घ संस्थाहरूलाई र चाहिँ अब यो मुलुकलाई निकास दिनुपर्छ भन्ने यो देशका बुद्धिजीवी थिङ्क ट्याङ्क पत्रकार। तपाईँ एकपल्ट फेरि भनिदिनुहोस् त अहिलेको मेरो जिज्ञासामा नै केन्द्रित रहेर, ताकि संसद विघटन हुने पुनर्स्थापना हुने या कुनै दल विशेषको मुद्दा सर्वोच्चमा पर्ने त्यसमा फैसला हुने यी यस्ता काम त एउटा स्वाभाविक होइनन् र ताकि यत्तिकै आधारमा यो संविधान नै ठिक भएन भनेर किन भन्न सकिन्छ? संविधान के यो आधारमा ठिक भएन होइन भन्न सकियो भन्दाखेरि तपाईँको कुनै पार्टी जस्तै जमर कटेलजीको नेपाल कम्युनिस्ट पार्टीलाई जबरजस्ती यसरी अकुपाई गर्न मिल्छ? किनभने उहाँ निरन्तर लड्नुभयो नि त। भनेपछि यो जे कुरो पनि जबरजस्ती भयो, कुनै पनि संवैधानिकतामा अडिएन। तपाईँको एउटा चाहिँ एकीकृत माओवादी र एमाले जस्तो पार्टी मिल्दाखेरि त्यहाँ संवैधानिकता हेर्नु पर्दैन, किनभने नाम अर्को राख्न सकिँदैन थियो। भनेपछि अर्काको पार्टी उहाँले चाहिँ जब निर्वाचन आयोगमा रिट हाल्नुभयो त्यसपछि सर्वोच्चमा आज जुन जमर कटेलजीले न्याय पाउनुभयो भनेपछि आज जुन किसिमको एउटा मुलुक चलाउने लार्जेस्ट पार्टी भनेपछि दुईवटा कम्युनिस्ट पार्टी मिलेर झन् 2/3 हाराहारीमा पुगेको राजनीतिक दलले एउटा चाहिँ अर्को पार्टीको नाम चोरेर तपाईँको अकुपाई गर्नु भनेको त यो त राम्रो चिज भएन। भनेपछि अहिले नेपालका राजनीतिक पार्टीहरूले कहिले पनि राम्रा काम गरे होइन रहेछन् भन्ने कुराहरू त हिजोको फैसलाले प्रष्ट पार्यो नि। भनेपछि संसद विघटन हुनु, पुनर्स्थापना हुनु, निर्वाचन हुनु यो चाहिँ नियमित प्रक्रिया भन्ने जुन कुरा तपाईँले उठाउनु भएको कुरा, किनभने त्यसको पनि त एउटा चाहिँ रुल्स हुन्छ नि त, रुल्स त मिलेन नि। त्यो भएपछि परिस्थिति के हो भन्दाखेरि अब हामी यता 2072 को संविधान 2वटा संविधान सभा निर्वाचन गरियो। आज 14 वर्ष मुलुकलाई जुन किसिमको चाहिँ अर्धोगतितिर लाने काम गरियो, अब अझै पनि अर्धोगतितिर लानेतिर हामी अब लाग्नु हुँदैन। त्यो भएको कारणले अब 47 संविधान पुनर्स्थापना गर्ने र 47 सालको संविधानमा सीमाकृतलाई के अधिकार पुगेन, जनजातिलाई के अधिकार पुगेन, तपाईँको चाहिँ अरू क्षेत्रलाई के अधिकार पुगेन, त्यसमा परिमार्जन गर्न सकिन्छ। त्यो भएपछि अब 47 संविधान पुनर्स्थापना गर्ने र पार्लियामेन्ट्री निर्वाचन गर्ने, पार्लियामेन्ट्री निर्वाचन मार्फत त्यो संविधानमा चाहिँ सीमाकृतले के पाएन, मानवाधिकारको क्षेत्रमा के कुराहरू कम भयो, संविधानमा प्रेस स्वतन्त्रताको क्षेत्रमा के कम भयो, त्यो विषयमा चाहिँ परिमार्जन गर्न सक्ने भयो। भनेपछि अब 72 को संविधानलाई विदा गर्ने, किनभने यो त आफै विदा भइसक्यो, यो संविधान आफैमा चाहिँ भङ्ग भइसक्यो। किन भन्दाखेरि संविधान कार्यान्वयन हुनै सकेन, किनभने नेपाल जस्तो देशले संघीयता धान्दैन। किनभने यो देशमा भनेको हाम्रो 3.25 करोड मात्रै पपुलेसन हो। 3.25 करोड पपुलेसनलाई यत्रो चाहिँ 884 जना सांसद, तपाईँको चाहिँ एउटा सानो मुलुकलाई चाहिँ तपाईँको चाहिँ 7वटा स्टेटमा विभाजन गरेर जुन किसिमको हाम्रो अर्थतन्त्र छ त्यो अर्थतन्त्रले पनि पूर्ण विकेन्द्री बाहेक धान्दैन। भनेपछि केन्द्रीय र स्वायत्त अधिकार स्थानीयलाई दिने हो भने मुलुक चल्न सक्ने अवस्था थियो। आज जुन किसिमको जबरजस्त यो गरिएको छ, आज 100 रुपियाँ हाम्रो देशको आम्दानी छ, 83
83% चाहिँ तपाईँको चाहिँ सार्वजनिक खर्च भइरहेको छ। विकास खर्चमा 13% मात्रै खर्च, 17% मात्रै भइरहेको छ। भनेपछि यसरी जुन किसिमको यो आफ्नो मान्छे नियुक्ति गर्ने र आफ्नो भर्ती केन्द्र गर्ने जुन किसिमको परिपाटी यो संविधानले व्यवस्था गर्यो, आज चाहिँ हामीले राजाको छोरो राजा भएर विरोध गऱ्यौँ। आज 52 जोडी चाहिँ संसदमा चाहिँ श्रीमान श्रीमती रहेको अवस्था छ। भनेपछि समावेशी कहाँ भयो, समाजवाद उन्मुख कसरी भयो? त्यो भएको कारणले गर्दाखेरि हामीले अब यो धेरै मिथ्या कुरा गरेर अब चाहिँ अलमलौनी कुरा गरेर हुँदैन। त्यो भएको कारणले देशलाई स्थायित्वको लागि भनेको 21औं शताब्दीको राज संस्था सहितको प्रजातन्त्र, त्यो भनेको 47 सालको संविधानले व्यवस्था गरिएको छ। त्यो भएको कारणले अब 47 सालको संविधानमा राजनीतिक पार्टीहरू पनि फर्किनुपर्छ। अब सबैलाई निषेध गरियो, त्यो निषेधबाट अब राजनीतिक पार्टी पनि बाहिर निस्किनुपर्छ, चाहे नेपाली कांग्रेस होस्, चाहे अहिलेको अवस्थामा देश रहँदाखेरि चाहिँ के हुन्छ भन्ने बुझाइ तपाईँहरुको? यही अवस्थामा देश रहिरह्यो भने यो मुलुक अन्ततगतो जातीय धार्मिक द्वन्द्वमा जान्छ। त्यो भएपछि यसबाट रोक्ने उपाय भनेको नै 47 संविधान पुनर्स्थापना। त्यसभित्र सबैलाई अधिकार दिएको छ, किनभने बालिग मताधिकारको नि वारेन्टी छ, प्रेस स्वतन्त्रताको नि वारेन्टी छ, मानव अधिकारको पनि वारेन्टी छ। आज जुन किसिमको व्यथिति भयो, जुन किसिमको भ्रष्टाचार भयो, जब 72 को संविधान जारी पछि त संस्थागत भ्रष्टाचार भयो। अन्तर्राष्ट्रिय एउटा चाहिँ तपाईँको चाहिँ निकायले त के पनि प्रमाणित गर्यो भन्दा साउथ एसियामा सबैभन्दा बढी भ्रष्टाचारी मुलुक भनेको नेपाल हो भनेर चाहिँ प्रमाणीकरण गर्यो। भनेपछि आज हामी कहाँ जाँदैछौँ? आज नेपालको कारणले के भयो त? 14 वर्षको अन्तरालमा हाम्रो कारणले क्षेत्रीय सुरक्षा बिग्रियो, हाम्रो असंलग्नता परराष्ट्र नीतिलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, हाम्रो परराष्ट्र नीति पनि असफल भयो। भनेपछि आज देश रहने कि नरहने भन्ने अवस्थामा पुग्यो। त्यो भएपछि त्यसबाट बचाउनको लागि अब सबैले सोच्नुपर्छ। अब सोचिएन, अब भोलि गरौँला, आज नगरे कहिले गर्ने, भोलि गरौँला भनेर कोही बसेको छ भने यो मुलुकको लागि दुर्भाग्य हुन्छ। त्यो भएपछि हामी के भनिरहेका छौँ भने अब यो या त्यो बाहनामा अब यो 72 को संविधानलाई लेङ्रिङ गरिरहने र चाहिँ यो संविधान घिसारिरहने र मुलुकलाई अनिर्णयको बन्दीतिर लैरहने अवस्था अब सिर्जना गर्नु हुँदैन। अब हामी प्रजातान्त्रिक संविधान भनेको 2047 सालको संविधान हो। त्यो संविधानमा नेपाल कम्युनिस्ट पार्टीका निर्मल लामा, मोहन अधिकारी, तपाईँको भरतमोहन अधिकारी, नेपाली कांग्रेसका किशुनजी लगायतका र चाहिँ राजाका प्रतिनिधि सबै बसेर बनाइएको जुन 2047 सालको संविधान हो, त्यो प्रजातान्त्रिक संविधान हो। त्यो संविधानलाई भोलि परिमार्जन गर्न अर्कै कुरा हो। अब यथाशीघ्र छिटो 47 को संविधान पुनर्स्थापना गर्ने यो दायित्व अब नेपाली सेनाको कोर्टमा छ। अब नेपाली सेनाले हेरेर बस्ने होइन, सेनाले अब संवैधानिक निकास निकाल्नको लागि अघि बढ्नुपर्छ र नेपाली जनता नेपाली सेनाको साथमा छ। अब सेना अघि बढ्नुपर्छ र चाहिँ नागरिक सरकार बनाउनुपर्छ। नागरिक सरकार मार्फत 47 संविधान पुनर्स्थापना गरेर यो मुलुकको संवैधानिक जुन सङ्कट छ त्यो सङ्कटबाट जनता र देशलाई निकास दिने दायित्व अब सेनाको हो। अब सेना अघि बढ्नुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको भनाइ हो। तपाईँले भनिरहनु भएको छ नि 47 को संविधान 47 को संविधान भनेर, त्यो संविधान चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्ने या त्यसमा परिमार्जन गरेर सुधार गरेर थपघट गरेर अगाडि बढ्ने भन्ने कुरा? पहिला त संविधान जस्ताको तस्तै पुनर्स्थापित हुनु पर्यो र संविधान पुनर्स्थापित भएपछि पार्लियामेन्ट्री निर्वाचन हुन्छ। पार्लियामेन्ट्री निर्वाचन पछाडि जनताबाट निर्वाचित जनप्रतिनिधिद्वारा संसदबाट सांसदको काम भनेको सभामुख र संसदमा छलफल गरेर तपाईँको चाहिँ आवश्यकताको अनुसार परिमार्जन गर्न सकिन्छ। जस्तै सीमाङ्कितलाई के अधिकार पुगेन, मानवाधिकार क्षेत्रमा के काम पुगेन, किसानको वर्गको हकहितको लागि के काम भएन, त्यो भनेपछि 47 सालको संविधान हुबहु पुनर्स्थापित हुने, पुनर्स्थापित भएर पार्लियामेन्ट्री निर्वाचन गर्ने, पार्लियामेन्ट्री निर्वाचन पछि आएको संसदद्वारा त्यसलाई परिमार्जन गर्न सकिन्छ। संसद किनभने संसद पुनर्स्थापना नभई पार्लियामेन्ट्री निर्वाचन नभई त्यसलाई चाहिँ त्यो संविधानलाई पनि संशोधन गर्ने अधिकार कसैलाई छैन। त्यो भएपछि त्यो संविधानलाई हुबहु पुनर्स्थापित हुनु पर्यो पहिला, अनि त्यस पछाडि मात्रै त्यसलाई संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। पहिला चाहिँ पुनर्स्थापना हुनु पर्यो, पुनर्स्थापना गर्न ढिलो गर्न हुँदैन भन्ने कुरा हो। 47 सालको संविधान चाहिँ कसले पुनर्स्थापना गरिदिने? अब जनताले, राष्ट्रपतिले पुनर्स्थापना भएको घोषणा गरिदिने कि प्रधानमन्त्रीले घोषणा गर्ने कि सडकमा रहेका दलहरूले चाहिँ पुनर्स्थापना भयो भनेर भनिदिने कि कसले भनिदिने? अब संवैधानिक सङ्कट भइसके पछाडि त्यो 47 को संविधान
आन्दोलन मार्फत नेपाली सेना र नेपाली जनता मिलेर पुनर्स्थापन गर्ने हो। नेपाली सेनाले के गर्ने? नेपाली सेनाले अब संवैधानिक सङ्कटबाट मुलुकलाई बचाउने दायित्व चाहिँ नेपाली सेनाको। नेपाली सेनाले ठ्याक्कै के गर्ने भन्नुहोस् त? ल यति बेला ल आज का दिनमा नेपाली सेनाले गर्ने के? नेपाली सेनाले अब संवैधानिक सङ्कटबाट बचाउनको लागि गर्नुपर्ने पहिलो कुरा भनेको यो 72 को संविधानलाई खारेज गराउने र चाहिँ नागरिक सरकार बनाउने, नागरिक सरकार मार्फत 2047 सालको संविधान पुनर्स्थापना भएको घोषणा गराउने। नेपाली सेनाले 2047 को संविधान पुनर्स्थापित भयो भनेर भन्नुभयो? होइन, नेपाली सेनाले यो व्यवस्थालाई अन्त्य गराउने र नागरिक सरकार बनाउने, नागरिक सरकार मार्फत 47 को संविधान कार्यान्वयन गराउने। एकपल्ट फेरि दोहोऱ्याउनुहोस् त, नेपाली सेनाले तत्काल गर्ने कि? नेपाली सेनाले गर्ने भनेको पहिला यो संविधान खारेज गराउने र नागरिक सरकार बनाउने र त्यो नागरिक सरकारले 47 संविधानलाई कार्यान्वयनमा ल्याउने र पार्लियामेन्ट्री निर्वाचन गर्ने। नेपाली सेनाले त्यसका लागि अहिलेका प्रधानमन्त्री, राष्ट्रपति लगायतलाई के नियन्त्रणमा लिने, नजरबन्दमा राख्ने के गर्ने भन्नुहोस् त? नेपाली सेना अनि उपद्रो मचायो भने त नियन्त्रणमा लिन नि पर्यो, जेल पनि हाल्न पर्यो। अब मुलुक संवैधानिक सङ्कटमा परेको हुँदाखेरि सेनाले टुलु हेरेर बस्नु मिलेन। अब हामी नेपाली नागरिकले त आन्दोलन गर्छौँ। 6 गतेबाट त हामी 47 को संविधान कार्यान्वयन गर भनेर आन्दोलन त हामीले सुरुवात गऱ्यौँ। 6 गते 1 बजे माइती घरमा भेला भएर तपाईहरुले त्यस्तो प्रकारको आन्दोलन पनि के पहिलादेखि गरिरहनु भएको छ। नागरिकको कर्तव्य के हो भने नागरिकको कर्तव्य मुलुकमा संवैधानिक सङ्कट पर्यो, अब यो सङ्कटबाट निकास दिने काम र दायित्व हिजो राजसंस्था थियो नि, राजाले गर्नुहुन्थ्यो। त्यो काम र कर्तव्य नेपाली सेनाको काँधमा छ। अब सेनाले अब यो व्यवस्थालाई टिकाइराख्ने होइन। यो व्यवस्था आफैमा असफल भइसक्यो। यो संविधान आफैमा उहाँहरूले नै उल्लङ्घन गरिसक्नुभयो भनेपछि जसले संविधान ल्याउनु भयो उहाँहरूले नै संविधानलाई उल्लङ्घन गरिसक्नु भएपछि अब यो खालको रोइलोबाट अल्मलिने अवस्था रहेन। अब नेपाली सेना अघि बढ्नुपर्छ। सेनाले अब नागरिक सरकार बनाउन ढिलो गर्नु हुँदैन। त्यो नागरिक सरकार मार्फत 2047 सालको संविधानलाई कार्यान्वयन गराई पार्लियामेन्ट्री निर्वाचन गर्ने दायित्व भनेको जब सेनाले यो 72 को संविधान खारेज गर्नु पर्यो र चाहिँ यो संवैधानिक सङ्कट दूर गर्नको लागि अब सेना अघि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सेनालाई राष्ट्रिय अन्तर्राष्ट्रिय साथ हुन्छ त्यति बेला? प्रजातन्त्र जोगाउनको लागि प्रजातान्त्रिक कु गर्न किन पाइएन? किनभने सेनाले सधैँभरि सैनिक शासन लाउनु पर्यो हामीले भनिरहेको छैनौँ नि। सेनाले एकचोटि मुलुकको लागि त हेर्नु पर्यो नि, 24 घण्टा त हेर्नु पर्यो। 24 घण्टा त सेनाको हातमा रहनु पर्यो मुलुक। 24 घण्टा सेनाको हातमा मुलुक नियन्त्रण रहने र नागरिक सरकार बनाउने। नागरिक सरकार मात्रै संविधान के अरे फङ्सन भइसकेपछि त पार्लियामेन्ट्री निर्वाचन घोषणा गर्ने कुरै सिद्धियो। नागरिक सरकार भनेको चाहिँ कस्तो सरकार? नागरिक सरकार भनेको समाजका विभिन्न स्वतन्त्र व्यक्तित्वहरू हुनुहुन्छ होइन, विभिन्न छन्। जस्तै पत्रकारिता क्षेत्रमा पनि छन्, कोही इतिहासका हिसाबमा पनि छन्, कोही चाहिँ साहित्यकारको क्षेत्रमा पनि छन्। भनेपछि त्यो नागरिक सरकार भनेको कुनै पनि दल विशेषमा नरहेका प्रभुत्व व्यक्तित्वहरूलाई समेटेर बनाउने सरकारलाई नै नागरिक सरकार भनिन्छ। किन भन्दाखेरि राजनीतिक पार्टीहरूले मुलुकको लागि निकास नदिएपछि त नागरिक सरकार सेनाले बनाए पनि नागरिक सरकार बनाउने हो नि त। त्यो भएको कारणले गर्दाखेरि नागरिक सरकार यो कारणले भनिएको कुनै दल विशेषको कुनै नेता बन्छ भने त्यसलाई नागरिक सरकार भनिन्न। भनेपछि नागरिक सरकार भनेको समाजको प्रबुद्ध व्यक्तित्व। जस्तै तपाईँ उदाहरणको लागि भने त पत्रकारिता क्षेत्रमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, त्यसै लिएर गएर उदाहरणको लागि युवराज घिमिरे जस्ताहरू व्यक्तित्वहरू हुन्छन्, तपाईँको चाहिँ राजन कार्की जस्ता व्यक्तित्व हुनुहुन्छ। भनेपछि विभिन्न मान्छेहरू छन्। जस्तै साहित्यिक क्षेत्रमा पनि धेरै मान्छेहरू छन्। जस्तै पत्रकारिता क्षेत्रमा चाहिँ प्रेम कैदी जस्ता व्यक्तित्वहरू छन्। जस्तै कानुनचीको हिसाबमा हेर्ने भने विष्णु भट्टराई जस्ता छन्। तपाईँको चाहिँ युवराज सङ्ग्रहला जस्ता व्यक्तित्वहरू छन्। तपाईँको चाहिँ भीमार्जुन आचार्य जस्ता व्यक्तित्वहरू छन्। भनेपछि अब चाहिँ चिकित्सा क्षेत्रतिर हेर्ने हो भने सुन्दरमणि दीक्षित जस्तो जस्तै के भन्छ डाक्टर भोला रिजाल जस्ता व्यक्तित्वहरू छन्। भनेपछि अहिले धेरै व्यक्तित्वहरू सुरक्षाको हिसाबमा हेऱ्यो भने सुरक्षा निकायका प्रमुखहरूको हिसाब गर्ने हो भने रुकमाङ्गट कटवाल जस्ता मान्छेहरू छन्। त्यसपछि तपाईँको आएर चाहिँ राजेन्द्र बहादुर छेत्री जस्ता छन्, गौरव शमशेर राणा जस्ता छन्, प्याराजन थापाहरू जस्ता मान्छेहरू छन्। भनेपछि यी समाजका चाहिँ यी व्यक्तित्वहरू भनेको स्वतन्त्र व्यक्तित्व हो। किनभने कुनै दल विशेषको हुन सक्दैन। जस्तै स्वतन्त्र नागरिक समाजको हिसाबले भने म आफै पनि सक्षम छु भनेपछि यी यस्ता मान्छेहरू खोज्ने हो। त्यो भएकाले हामीले के भन्दाखेरि अब विदेश नीति विजयको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ केबी रोकाए जस्ता व्यक्तित्वहरू छन्। भनेपछि यस्ता व्यक्तित्वहरू यो समाजमा हुँदाहुँदै
यस्ता व्यक्तित्वहरूबाट मान्छे छानेर नागरिक सरकार बनाउने कर्तव्य काम र कर्तव्य भने चाहिँ त्यसलाई नागरिक सरकार बनिन्छ भने चाहिँ कुनै पार्टीको झोले खोले नबोले भएका व्यक्तित्वहरू त समाजमा छन् त। आखिर भन्दा मैले त नाम त केही सीमितका सम्झिन सकेर त्यतिको लिएँ भने त हजारौँ मान्छेहरू त यहाँ स्वतन्त्र रूपमा छन्। यो देशका थिङ्क ट्याङ्कहरू त धेरै छन्। अनि त्यो नागरिक सरकार चाहिँ कहिलेसम्मका लागि भन्नुहोस् त? त्यो नागरिक सरकार निर्वाचन नहुँदासम्मलाई। त्यो नागरिक सरकारले निर्वाचन गराइसकेपछि निर्वाचन गरेपछि पार्लियामेन्ट आइहाल्यो 47 संविधान अन्तर्गत। त्यो ठिक हुन्छ भन्ने लाग्छ? त्यो चाहिँ एकदम पारदर्शी हुन्छ, त्यो संवैधानिक पनि हुन्छ र झन्झटिलो रहित पनि हुन्छ। संसद त अहिले पनि छ नि त? यो संसद समाप्त भयो होइन, यो संसद पनि त निर्वाचित संसद होइन। यो संसदले त गर्दै गरेन नि। यो संसदले त यो देशमा ठुलो निषेध गर्यो, यो देशको धर्मलाई निषेध गर्यो, यो देशको परम्परालाई निषेध गर्यो। भनेपछि यो संसदको त कुनै औचित्य नै भएन। 2072 सालको संविधान 2 संविधान सभा गरेर जुन किसिमको रोइलो गराइयो, जनताले जुन सुझाव दिएर पठाएको गाउँबाट चाहिँ यो देशलाई हिन्दू राष्ट्र बनाए, हिन्दू अधिराज्य बनाए, राजालाई स्पेस दिए भनेर जुन किसिमको सुझाव सङ्कलन गरेर पठाए, त्यसलाई त रड्डीको टोकरीमा फालेर अँध्यारो कोठामा 4 जना चाहिँ नेता बसेर जुन किसिमको 72 को संविधान ल्यायो, यो संविधान आफैमा चाहिँ विरोधाभास छ। यो संविधानै भएन। नेपाली जनताले अवरोध नै गरेन। जुन संविधान जारी भएको दिन मेचीदेखि महाकालीसम्म जनताले चाहिँ दिवाली गर्ला भन्दा संविधान जलाउनतिर लाग्यो। भनेपछि हामी पनि संविधान जारी भएकै दिन खुम्बहादुर खड्का लगायत हामी चाहिँ हिन्दू राष्ट्र महाअभियान भनेर जुन आन्दोलन भइरहेको थियो, खुम्बहादुर खड्का लगायत हरिबोल भट्टराई लगायत म लगायत धेरै मान्छेहरूलाई गिरफ्तारी गर्यो, काम गर्यो। भनेपछि संविधान जारी हुँदाखेरि त एकजनाको थोरै आवाज आउनु अर्कै कुरा हो। तराईमा रहेको राजनीतिक दल, चाहे महन्त ठाकुर होस्, चाहे उपेन्द्र यादव होस्, चाहे राजेन्द्र महतो लगायतका साथीहरू चाहिँ तपाईँको चाहिँ संविधान यो 72 को संविधान ठिक छैन, हाम्रो चाहिँ मधेसको अधिकार यसले चाहिँ कुण्ठित गरायो भनेर आन्दोलन गरिरहनु भएको थियो। र उहाँहरूले आज पनि त्यो संविधानलाई चाहिँ अवरोध गर्नु भएको छैन। उहाँहरू असोज 3 गते जहिले पनि तराईका राजनीतिक पार्टीहरूले कालो दिवस भनेर मनाइरहेको छ। भने पछाडि यो संविधान त सर्वस्वीकार्य मान्द हुनै सकेन नि त। भनेपछि 2047 सालको संविधान त सर्वस्वीकार्य संविधान हो नि। त्यो संविधानलाई एकचोटि पनि संशोधन नगरिकन विदा गर्दाखेरि आज मुलुकले दुःख पायो। भनेपछि तथाकथित 2052 सालमा माओवादी सशस्त्र द्वन्द्व सुरु भयो। भने पछाडि यो मुलुकको समृद्धि नहोस् भनेर सुरुवात भएको चाहिँ त्यो चाहिँ क्रान्ति रहेछ भन्ने कुराहरू आज पछिल्लो चरणमा चाहिँ प्रष्ट भयो। त्यो भएपछि अब परिस्थिति के हो भन्दाखेरि अब हामीले यो या त्यो भावनामा मुलुकलाई अल्मलाउने बेला होइन। अब पनि हामीले संवैधानिक सङ्कट टार्न सकेनौँ, अब पनि मुलुकलाई निकास दिन सकेनौँ, अब पनि हामी सही ट्र्याकमा जान सकेनौँ भने अब एकले अर्कालाई दुधकारेर बसिरहने अवस्था अझै पनि रहिरह्यो भन्दाखेरि भने भोलि गएर मुलुक नै नरहने अवस्थामा हामी पुरै अवस्थामा पुगिसकेका छौँ। भनेपछि यो 2072 को संविधान भनेको के हो त भन्दाखेरि एउटा कुनै विदेशी प्रभुलाई खुसी बनाउन, एमसीसी पास गर्न र चाहिँ मुलुकको सार्वभौम सत्तालाई चाहिँ विखण्डन गर्न चाहिँ ल्याएको एउटा दस्तावेज मात्रै हो। भनेपछि यो मुलुकको सार्वभौम सत्ता सम्पन्न त 2047 सालको संविधानले मात्रै परिकल्पना गरिएको छ। दलविहीन अवस्थामा जाने हो भने 19 सालको संविधान मुलुकलाई हित छ। यदि दलहरूले मुलुकलाई हित गर्दैन भने यो मुलुकलाई दलविहीन अवस्थामा चाहिँ जाने अवस्था भने 19 सालको महेन्द्रले बनाएको संविधान पनि ठिक छ। तर 47 किन भन्दाखेरि अहिलेको जमानामा दलविहीन अवस्थाको पोलिटिक्स गर्न सकिन्न। त्यो भएको कारणले गर्दा 19 सालको संविधान राम्रो भए तापनि हामीले चाहिँ 21औं शताब्दीमा हाम्रा छोरा नातिले पनि कार्यकारिणी अधिकार पाउनु पर्ने भएको कारणले गर्दा जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने र चाहिँ यो देशको परम्परागत शक्ति चाहिँ संवैधानिक रूपमा रहने। यो मुलुक एकीकरण त शाहवंशी राज संस्थाले गरेको हो। त्यो भएको कारणले पृथ्वीनारायण शाहको वंशलाई हामीले चाहिँ राष्ट्र अध्यक्षको भूमिका दिने, जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने र पार्लियामेन्ट्री सिस्टम र स्थानीय निर्वाचन र चाहिँ प्रेस स्वतन्त्रताको वारेन्टी, तपाईँको मानव अधिकारको वारेन्टी र मुलुकको विकास कसरी गर्न सकिन्छ भनेर त्यसमा जान सक्ने सम्पूर्ण यो मैले जति भनेका कुराहरू त्यो 2047 सालको संविधानले व्यवस्थापन गरेको छ। भनेपछि यो संविधानलाई जबरजस्त जुन किसिमले लत्याउने काम गरियो, त्यो कामले आज मुलुकले दुःख पाएको हामीले महसुस गऱ्यौँ। अब 72 को संविधानले निकास दिन्छ भनेर कसैले सपना देखेर बसेको छ भने यो अन्ततगत के हुनसक्छ भने यो चाहिँ सोम शर्माको सपना जस्तो मात्रै हुने अवस्था देखिसक्यो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। सबैको सद्बुद्धि फर्कियोस्, यो मुलुकलाई निकास दिनलाई सबै अघि अग्रसर हुन् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।